मधेस युनाइटेडको कुरा गर्दा गत वर्ष कतिको सक्षम हुनेछ त्यो भने अब पहिलो जितको खोजीमा हुनेछ यो लिगमा। उत्कृष्ट खेलको हामी अपेक्षा गरिरहेका छौँ। 5 4 अब पालो महिलाको। लेट्स स्टार्ट, लेट्स बिगिन द शो। प्रज्वल मल्ल तयार छ र जुन हामीले विकेन्द्रीकरणको कुरा गर्छौँ महिला भलिबललाई आएको छ लिगलाई। मधेस युनाइटेड वर्सेस ललितपुर क्वीन्स, द क्लास अफ टाइटन्स। पहिलो सर्भिस वारन श्रीलङबाट, पहिलो रिसिभ मधेस युनाइटेडको तर्फबाट, पहिलो स्पाइक पनि जोरदार तर त्यति नै राम्रो डिफेन्स माकी सलिना श्रेष्ठबाट। वारन्या पत्रातीप सान्ताक्रुन कभर गर्ने क्रममा फेरि पनि एकपटक टिपअपको प्लान र पहिलो अङ्क हुनेछ। ब्लकरले ग्याप राम्रोसँग खोजिन्। त्यहाँ बबिता स्ट्राको लागि अर्को एउटा चान्स रहेको छ भने सहजै एक्सप्लोइट गर्न सफल हुने जोय गरिरहेका छन्, इन्जोय गरिरहेका छन्। हेर्न सक्छौँ यो समर्थन पाएको छ टिमले पनि। अर्को एकपटक भेनिस्वा हाई रिचबाट हुन एउटा अर्को शानदार पाइरहेको छ पारम्परिक तेस्रो उनको क्विक स्पाइक। पत्रदीप सान्ताक्रुनको तारिफ गर्नुपर्छ यो डिसिजन मेकिङमा उनको। एकदमै सान्ताक्रुनसँग सहर पोखरामा आएर पनि आफ्नो सांस्कृतिक पहिचान छाडेको छैन। सङ्गम नेपालको वान अफ द बेस्ट सर्भर हुन् नि। सलिना पत्रदीप सान्ताक्रुन आबद्ध गरेको छ यो क्वालिटी यो क्लासको लागि। भेनिस्ट्राको अर्को एउटा ब्लक चेक भएको छ अहिले। क्विक स्पाइकको लागि यसपटक बसन्ती साउथ रहेकी थिइन्, कभर गर्न सकेन। आबद्ध गरेको छ यो क्वालिटी यो क्लासको लागि। भेनिस्ट्राको अर्को एउटा ब्लक चेक भएको छ अहिले। क्विक स्पाइकको लागि यसपटक बसन्ती साउथ रहेकी थिइन्, कभर गर्न सकेन। मधेस युनाइटेडको लागि बसन्ती साउथ डिस्कम्फर्ट हुन सक्थ्यो तर राम्रो पाएको छ। बल वारन्या श्रीलङ यसमा एकपटक फेरि पनि आउने छिन्। यहाँ पनि रङ जजमेन्ट रह्यो। निरुताको पोजिसन धेरै पछाडि थियो। कडा प्रहार स्पिचमा टारिनबाट तयार। निरुताले छोडिनको डिसिजन हुने अङ्क प्राप्त गर्यो सर्भिस एररमा र नीति शाह त्यति जागरुकता देखेकी छैनन् सेलिब्रेसनमा किनकि टिमले अझै पनि 2 अङ्क जुन स्पाइक रह्यो टारिनको। सलिना बुढा मगरको सर्भिस। बबिता निरुता ठकुनाको कडा प्रहार। निरुताको जम्प रहेको छ ब्लकमा। सिंगल आएकी थिइन् लक्ष्मी चन्द्री, कभर गर्न सक्ने छैन ललितपुर। सान्ताक्रुन टारिनको लागि पुनः एकपटक अर्को मौका। त्यो राम्रो छ उनको टेक्निक। हेर्न सक्छौँ रोमी भेनेस्ट्रा ब्याककोर्टमा थिइन् अहिले। भेनेस्ट्रा थिइन् तर विसेल छ। लगातार थाइल्यान्डमा लिग खेल्छन्, राष्ट्रिय टिममा खेल्छन् र दारिन त राष्ट्रिय टिममा खेलिसकेका खेलाडी पनि हुन्। एकदमै राम्रो डिफेन्स रह्यो वारन्यबाट पर रिकभरी ब्याककोर्टबाट पनि। अब पनि निरुता चान्स बोलिनेछ ललितपुर क्वीन्सको लागि। सान्ताक्रुन टारिन राम्रो डिफेन्स बबिताबाट उत्कृष्ट। टारिनले मिस गरेकी थिइन् तर पछाडि सलिना थिइन्, यसकारण नम्बर 1 लिबेरो हुन् बबिता। फेरि पनि अर्को एउटा चान्स हुनेछ। निरुताले क्रस गरिने टारिन यसपटक भने सिंगल ब्लकमा आएकी थिइन्। टिकट बुक गरेर आउन सक्नुहुन्छ। यदि जब बुकिङको कुरा आउँछ तपाईँको फेभरेट डेस्टिनेसन पोखरालाई यदि तपाईँ मिस गर्न चाहनुहुने भाइब्रेन्ट सिटीको लिन चाहनुहुन्छ मजा, तपाईँको फेभरेट डेस्टिनेसन पोखरालाई यदि तपाईँ मिस गर्न चाहनुहुने भाइब्रेन्ट सिटीको लिन चाहनुहुन्छ मजा, खेलाडीहरू कमी छैनन्। वेसेल्सले सुपर एकजना सेटर मधेस युनाइटेडले राम्रै गरेको छ टिममा अट्याकिङ पर्सेप्सनबाट हेर्ने हो भने र ललितपुरको पनि सिमिलर रहेको छ। उसले पनि सेटर र 2 जना स्पाइकरहरू थाइल्यान्डबाट नै ल्याएको छ र नीति शाहको अनुहार चिन्तित छ जो रहेकी छिन् क्याम्पेनर एम्बासडर बने फर्मर मिस नेपाल। तयार थिइन् यसको लागि पनि उनी। डिफेन्समा सलिना, निरुता, आर्डेमा मिश्राको प्रहार पुनः एकपटक। राम्रो डिफेन्स। वारन्याको शट रहनेछ। भाइब्रेन्ट छ यहाँ मधेसको ओनर बक्स एकदमै। सेट पोइन्टको लागि वारन्या श्रीलङ रहेको छ तर डबल ब्लकमा फेरि पनि एकपटक मधेस युनाइटेडलाई चान्स रहेको छ सेट पोइन्ट रोक्नको लागि। सलिना अगेन वारन्या सेट पोइन्ट is going to be serving. It's the tallest player on the side, standing at 188 centimeter tall. Romi Vinstra with the serve, serves into the net, straight away into. And Lalitpur Queens have just stolen this point. And look at this,
jumped up so near the net and almost plucked it out of thin air. Sakshi, the Queens seem to be on a roll. Would be Rumi, of course, in jersey number 7, and then Danik, and along with that also Snehat Agana from Nepal. But coming back to this rally over here, the opposite striker, the outside striker, making a call. Moving on, Lalitpur Queens for Madhesh United 2. And the winner point. Next serve, served in by one of the Dutch players. Winstre digs it out, and then Babita fetches it from the outside, sent over to the other side of the court. Varanya Srilong, who's almost an adopted daughter of Nepal now after her exploits last season, killed that point. And this time around, Varanya Srilong, who's almost an adopted daughter of Nepal now after her exploits last season, killed that point. And this time around, Times very well said, you've got to create the opportunities if you don't find opportunities, and that was a good defense out there. Attempt. Long who returns it, and this time around the tallest player comes to the party. Serve Lalitpur Queens, the rally starts over here. The defense was set up and the attack was taken and given, and this time a very well Serve back with Madhesh United. The rally begins, and a softing has been scooped up, has been digged out. What a wonderful sprawl there from the Dutch player. It's Kirsten Wessels who did the honours there. However, Lalitpur Queens still managed to keep it in the game, and this time around, the most experienced player, and now she's going to be serving a flat serve which has been scooped up by Srilong and then returned back towards the Madhesh United side. That later. Meanwhile, a rally is in play. A very good dig there from Srilong, and now the Dutch players once again setting it up. However, Lalitpur Queens scoops it up, and Satrakun sets it up for a wonderful smash there from Sangam. However, it was returned very well by the Madhesh United players. To Madhesh United, and now the tallest player, Romy Winstra, is going to be serving a flat rally serve. starts off over here, and we have Lalitpur Queens and the setter. She knew that it was going to fall beyond the end line. Now Darin with the serve, scooped up well by Babita. The Dutch players once again coming into the action. However, Lalitpur Queens still managed to keep the ball in play. And can Sangam kill it? Varanya Srilong, the player coming in very handy for Lalitpur Queens tonight, also just like last season. But this is a rally and fresh rally that's just started. A smash! But they will try their best. That, after all, that's what sports teach you. You can't give up till the very, very end. Once again, a good set there from number 10. However, it was sent back by the Lalitpur Queens. And now, once again, substitution. Kirsten Wessels, number 6, goes out. Aarti Subedi comes in to replace her. Meanwhile, a fresh rally begins. Set up well. And the ding. Can Queens turn it back? Yes, they do. Once again, set up well for a smash, but what is mending her nose. And Lalitpur Queens, the energy is contagious. Have a look at this. Madhesh United trying to find a gap in that defense, but they Completely off-guarding the Lalitpur Queens. Another rally now starts, and this time a smash is attempted, and the ball dribbles off the offside. Sangam Mathau coming back into action. The rally starts up, and this has turned. once again passes, sets it up for the tallest player, Winstre sending it back. However, some really good work there from the defenders at the back of the Lalitpur Queens, and the ball is still in play. The libero comes into play, and it's once again Selina Magar. Oh, but what a save! What a save! Ran all the way back. The only problem was that the stadium's finished. She hit the fence and hence had to come back. The ball is still in play. Probably the longest rally of this season thus far. Can she kill it? Yes, she can! Sets to Lalitpur. भने मधेसले यस अघिका 2 सेटमा गरेका गल्तीहरूलाई सुधार्न आवश्यक छ। अङ्कको खाता ललितपुरले खेलाडीहरू मधेसका उनीहरूले त राम्रै गरिरहेका छन्, प्रहार गरिरहेका छन्, अट्याकिङ बिल्डअपहरूमा राम्रै मोसन देखिन्छ। तर तपाईसँग अङ्क जोगाउने कला हुनु पर्यो। डिफेन्स बलमा सम्हालिरहेकी छिन् र पहिलो पटकको अनुभव कस्तो रहनेछ उनको आगामी जर्नीले थाहा हुनेछ। यो राम्रो डिफेन्स थियो कोपिलाको ब्याककोर्टमा। तयार थिएनन् खेलाडीहरू, ढिलो गरेर रियाक्ट गर्न पुग्यो मधेसले, केही बाहिर रहन पुग्यो बल।
डारिनको लागि आउने सिन चान्सको रूपमा लिँदै र यसपटक पनि राम्रो र अन्तत मुस्कान देखेको छ अनुहारमा प्रिसियस स्माइल नीति शाहको। मधेसले अङ्क फेसमा मात्र होइन मधेस युनाइटेडको ओनर बक्समा समर्थकहरूमा 2 अङ्कको अग्रता छ। Keep clapping, keep supporting. जब जब मधेसले अङ्क जोड्छ यो मुस्कान त देखिरहने नै छ। निरुता ठकुन्ड रहेकी छिन् यहाँ। पेस अफ त गरेकी थिइन् तर राम्रो रियाक्ट गरेको छ। फेरि पनि ललितपुर क्विन्सले स्मल बल जुन हामी भर्टिकल बलहरू भन्छ त्यसलाई त राम्रोसँग रोक्छ। हेर्न सक्छ यो रिफ्लेक्सन हेर्नुहोस् ललितपुर क्विन्सबाट इन कोर्ट त क्विन्स नै बनेको छ, क्विन नै बनेको छ। शान्त्रको आउने सिन डारिनको एउटा स्ट्रङ ब्लकर थियो, क्यारेक्टर थियो, पर्सनालिटी जसले होपलेस हुन नदियोस् आफ्नो ब्लक लाइनलाई। त्यो खालको एउटा क्यारेक्टर नहुँदा र डिफेन्समा लिबेरोमा स्पेसल्ली ब्याकवर्ड मिडल ब्लकरको काम जसले ब्लक पनि गर्ने गर्छ त्यो भने कमी देखिरहेछौँ मधेसको टिम। पक्कै पनि हाइट बेरियर पनि छ। म त भन्छु मधेसलाई उषा विष्ट एकजना अग्लो कदको मिडल ब्लकर जसले आफ्नो प्राइम पार गरिसकेन उनी आफ्नो पहिलोको लेभलमा छैनन्। इभन एपिएफको लागि पनि बेन्चमा हुन्छन् उनी हेर्न सक्छौँ। तर क्लास पनि सर्भिसमा सर्भिस एरर यहाँ। यस कारण म भनिरहेको छु त्यो क्यारेक्टर। सङ्गम कोही स्पाइक सङ्गम महत्त्वबाट आज उनले त निकै नै तस नस पारेकी छिन् मधेसको। गजबको न्याय गरिरहेको त्यो पनि फर्स्ट सेटबाट नै कन्टिन्यू यसपटक छोडेको थियो गुड डिसिसन र देख्न सक्छौँ हामी जुन सङ्गम किसिमले अझै पनि आइरहेकी थिइन् उनी। फेरि पनि र बारम्बार शान्तकुलले उनलाई पनि खेलाइन आज। आउने सिन यहाँ वरन्य श्रीलङ पश्चात निरुता ठकुन्डाको लागि रहेको छ। एकदमै राम्रो स्पाइक त रह्यो मार्कीबाट तर बनेन। चान्स रहेको छ यहाँ क्यापलाई क्लोज गर्ने बराबरीमा फर्किन तर राम्रो ब्लक। ओके फेरि पनि सलिना पनि छिन् त्यहाँ। वरन्य फेरि पनि सुपर ब्लक। फरेनरहरूले राम्रो खेलेका छन्। वरन्य त्यहाँ छिन् तैनात। ड्रिमा त्यसपछि फिनिस्ट्रा नेदरल्यान्डको खेलाडी इनसाइड आउटसाइड। अहिले पनि इनिसिएसन उनले लेखिन्छ अब फिनिस्ट्रा असफल हुन पुगिन् बारम्बार। पात्रदीप सान्तरा गुण हुन्। डारिनको सर्भिस त्यति राम्रो रिसिभ रहेन तर पनि निरुथा पनिस गर्ने प्रयास रहेको थियो। ब्याकवर्डमा डिफेन्स वरन्य श्रीलङको शट रहेको छ यहाँ। फेरि पनि अङ्क ललितपुरको नाम पोखरामा पनि त्यो देखिएको छ। उत्कृष्ट क्लास एक्ट फ्यानहरूबाट। वसेल सर्भिसमा थिइन् अहिले। वरन्य वसेल्सले कभर गरिन्। आउने सिम निरुथा ससिलेसँग बसाइन्। डारिनले ब्याकवर्डबाट पात्रदीप सान्तको वरन्य श्रीलङ सुपर। आज सेलिब्रेसनको टाइम कमै मात्र आयो र यहाँ 22-15 को अग्रतामा छ। मात्र 3 अङ्क त आवश्यक छ ललितपुरलाई। यहाँ निकै राम्रो रहेको थियो उनको लागि। सलिना बुढा मकर मिडल ब्लकर नयाँ उनको शैली मेल देखाइरहेका छन्। निरुथा डिस्कम्फर्ट रिसेप्सन रहेको छ तर पनि ब्याक सेटअप रहेको थियो जहाँ अनकम्फर्टेबल रहेको तिनको पिला। चान्स रहेको छ शट वरन्य श्रीलङ बाहिरिन पुग्यो। वरन्य यसपटक भने फेरि पनि तस नस पार्ने क्रममा थिइन् तर निरुता ठकुन्डाको उत्कृष्ट प्रयास। वरन्य श्रीलङ टिपिङ गर्ने चान्स उनको डिनाइ गर्दै कोपिला। फिनिस्ट्रा रहेकी थिइन् यहाँ। अझै पनि मौका हुनेछ लक्ष्मी चन्द डिफेन्समा कोपिला। फिनिस्ट्रा अझै पनि लगातार अङ्क हासिल। वरन्य श्रीलङको शट रहेको छ एकपटक फेरि पनि डिनायल गरेकी छिन् चान्स उनले। र ललितपुर क्विन्स दर्शक उत्कृष्ट खेल पस्किँदै